विचारमा नेपालमा यति धेरै स्रोत साधनहरू छ, यसको परिचालन गर्न सकेमा यो विश्वको एउटा नमुना देश बन्छ। महिलाहरूले चाहिँ नाफा हुने चाहिँ काम किन महत्त्वपूर्ण छ भन्दा चाहिँ एउटा अब होइन अहिलेको नेपालको कन्टेक्समा होइन जेनर इक्विटी छैन नि। अब जुन जेनर इक्विटी नभएको पनि एउटा आर्थिकले पनि हो होइन, आर्थिक सशक्तिकरण भयो भने महिलाहरू चाहिँ बाहिर निस्कन सकिन्छ, डिसिजन गर्ने पावर हुन्छ, हरेक आफू सक्षम हुन्छ, त्यसको लागि चाहिँ यो एकदम इम्पोर्टेन्ट हो। यो त हामी महिला चाहिँ अगाडि बढ्नको लागि चाहिँ घरको परिवारको चाहिँ सपोर्ट बिना हामी बढ्न सक्दैन। इच्छा मात्र भएर पनि हुँदैन, इच्छाको साथसाथै घरको फ्यामिलीले चाहिँ सहयोग भयो भने मात्र हामी अगाडि बढ्न सक्छ। संसारै छैन होइन, अब मेरो संसारै उजाड्यो जस्तो लाग्यो त्यही भएर। अनि मेरो चाहिँ संसारै छैन जस्तो लाग्यो। अनि अब होइन, अब एउटा बाँच्ने आधार अब हुन्छ नि, अब श्रीमान श्रीमती दुई रथको पाङ्रा भन्छ नि, अब दुई पाङ्रा अब दुईवटा पाङ्रा नभए त रथ गुड्दैन, त्यस्तो भयो। अनि त्यही भएर अनि मैले सोचेँ अब होइन म पनि किन बाँच्ने जस्तो लाग्यो। अनि त्यस्तो सोद्धा सोद्धा चाहिँ आफै होस् आइदिए जस्तो लाग्थ्यो, कता कता देख्न पाएँ जस्तो लाग्थ्यो, अहिले पनि अगाडि नै भइदिए जस्तो लाग्थ्यो कि सर। अनि हजुर, मैले घर खर्च चाहिँ यसैले गरिरहेको छु होइन, अब पहिला श्रीमान हुँदाखेरि चाहिँ श्रीमानले नै गर्नुहुन्थ्यो, अनि अहिले चाहिँ अब एक्लै छु यसैले नै गरिरहेको छु। यसो अलिअलि यताउता गर्नु पुग्छ, कहिले पुग्दैन कहिले, त्यसैले नै गरिरहेको छु। किनभने होइन अब म त अब पढेर होइन, अब त्यही नपढ्दाखेरि यस्तो दुःख हुँदो रहेछ, पढेको भए केही गर्न सकिन्थ्यो कि होइन। अब त्यही भएर बच्चालाई नै अब पढाउनु पर्ने रहेछ, ठुलो मान्छे बनाउनु पर्ने रहेछ जस्तो लाग्यो। अनि त्यही भएर छोडाएर चाहिँ पढाउनु पर्छ, नपढेको त अहिले त हुँदैन, अहिलेको जमानाको सबैभन्दा ठुलो कुरो पढाइ हो। मान्छे भएपछि सपनाहरू त धेरै हुन्छन्, केही यस्तो पसलहरू गरौँ जस्तै नि लाग्छ कहिले होइन, अब भ्याउँदैन जस्तै नि लाग्छ। अब भ्याइसकेसम्म बिहान बेलुका यता गर्ने, दिउँसोतिर पसल गर्न मन लाग्छ, त्यस्तोहरू चाहिँ मन चाहिँ लाग्छ होइन। अब त्यही आर्थिक अवस्थाले गर्दाखेरि त्यस्तो चुप लगाएर बस्छु। म सभा नेपालमा रहेर अहिले सभा नेपालले नेपालको महिला डिग्रीहरूलाई चाहिँ जति पनि नेपालमा चाहिँ होम बेस वर्कर भनेर चाहिँ लुकेर बसिरहेका मेम्बरहरूलाई चाहिँ पहिला पहिचान गर्छ, को मेम्बरसँग को ओमेनसँग होइन। महिलासँग के सिप छ भन्ने कुरा चाहिँ पहिला निखार्छ, त्यसरी चिनाउँदै सभामा चाहिँ मेम्बर बनाउँछ, त्यसपछि उहाँहरूलाई ट्रेनिङ दिएर काम लिने हो। पहिला चाहिँ होइन, सभामा आउनुभन्दा अगाडि आफ्नो हस्बेन्डहरूसँग घरमा चाहिँ पैसा, घर खर्च गर्नलाई, बच्चाहरूलाई टिफिन राख्नलाई, आफ्नो साबुनहरू किन्नलाई, लुगाहरू किन्नलाई चाहिँ घरमा चाहिँ बुढाहरूसँग लिनुपर्छ भने, अहिले आएर त्यहाँ चाहिँ दुई चार पैसा कमाउनु थालेर उहाँहरूले चाहिँ आफैले कमाउन सकेर दुई चार पैसा बचत पनि गर्न थालेछ। यसरी सभामा आबद्ध भएर काम गरेर उहाँहरूलाई चाहिँ हेल्प भइरहेछ। अब बाहिर दिँदाखेरि चाहिँ अब मूल्य त्यति छैन, अनि अफिसले दिँदाखेरि चाहिँ अलि मूल्य छ, अनि त्यही भएर उहाँहरूले लाग्यो। सभामा चाहिँ अब अन्तभन्दा चाहिँ अब जस्तै अब मिटरको कपडाको होइन पैसा अलिक धेरै छ, अब अन्तभन्दा बुन्दाखेरि चाहिँ अब धागोको पैसा पनि नउठ्ने हुन्छ, त्यस्तो भएर अनि मैले सभालाई नै रोजेको हो। सुरुमा अब नबुनेपछि त गाह्रो भयो होइन, अब धागो यताबाट यता लानुपर्ने, अनि त्यो दिमागले क्याच गर्न अलिक गाह्रो छ कि। अनि पछिबाट चाहिँ जाँदै जाँदै गरेपछि यताबाट यता टिप्ने रहेछ, यताबाट यता टिप्ने रहेछ भनेर उहाँलाई थाहा भयो, लाग्यो
एक हप्ता जति नै लाग्यो नि कुरा गर्नुलाई अनि त्यसपछि बाडा त अनि 3 दिन 2 दिन त्यहाँबाट अनि 2 दिनमा चाहिँ सिधाउँछ अहिले पनि त्यस्तै नयाँ आइटम सिधा चाहिँ मलाई खुशी लाग्यो एकदम खुशी मन पर्यो त्यो सामले धागोको पेन चाहिँ धागो गनि गनि राख्दाखेरि चाहिँ एकदम राम्रो हुने रहेछ मसिनो बुट्टा पनि हुने रहेछ भनेर घरमा बसेर नि काम गरेको राम्रै हो हैन अब बाहिर जाँदाखेरि काम गर्न पनि अब बच्चा हेर्न भ्याउँदैन राम्रै हो राम्रो छ यो घरको काम घरमा बसेर काम गर्न पनि राम्रो हो भन्नुहुन्छ चिन्ता त लाग्छ अब आय स्रोत केही छैन हैन अब यसैले नै गर्नुपर्ने हुन्छ नपढ्यो भने त अहिले त हुँदैन अहिले जमानाको सबैभन्दा ठुलो कुरो पढाइ हो मलाई चाहिँ अब बच्चा मेन चाहिँ मेरो बच्चा हो होइन बच्चाको सहारले नै म यतिको बोल्न पनि सकेको छु होइन उसले गर्दाखेरि नै म अलिकति आत्मबल विश्वास चाहिँ उसले गर्दा नै म बोल्न सक्ने भएको छु जोसँग पनि होइन ऊ नभएको भए खासै म यतिको पनि हुँदैन थियो होला धेरै बोल्न पनि सक्दिनँ थियो होला त्यो छोराले गर्दाखेरि नै मलाई बाँच्नलाई उत्साह भइरहेको छ होइन उसको लागि बाँच्नुपर्छ भनेर अनि उसले गर्दा नै म यतिको बाँचिरहेको छु सर जबसम्म हामी पछाडि पारिएका गृह श्रमिक महिलाहरू निर्णायक तहमा पुग्दैनौँ तबसम्म हाम्रा कुराहरू सरकारले न सरकारले सुन्छ न समुदायले सुन्छ न चाहिँ हाम्रो कुनै पनि निर्णयहरू लागू हुन सक्छ यो जुन हाम्रो यो एउटा पछाडि पारिएका महिलाहरूको लागि एउटा अभियान छ यो अभियान सिङ्गो म मात्रै गर्न सक्दिनँ सोभाले मात्रै गर्न सक्दैन हाम्रो नारीजनले मात्रै गर्न सक्दैन कि सम्पूर्ण तपाईँहरू जस्तो पत्रकार अनि हाम्रो विभिन्न सङ्घ संस्था विश्व समुदायले नै यसलाई चाहिँ सहयोग गर्नुपर्छ ताकि नेपाल मात्र होइन विश्वका हरेक महिला दिदीबहिनीहरू जो पछाडि परेका छन्